कला पस्किनुहुन्छ, जो कलाकारिता पस्किनुहुन्छ, त्यसलाई भावनामा बुझेर महसुस गरेर त्यसलाई आत्मसात गरेर मनदेखि पस्किनुहुन्छ। त्यसैले पनि होला कि उहाँको कला ग्रहण गर्ने व्यक्तिले चाहिँ नि मनदेखि त्यसलाई सुन्छ र मनदेखि त्यसलाई हेर्छ। त्यो चाहिँ नि उहाँको सफलता हो, किनकि म पनि अझ कलाकारको नाताले मैले आफ्नो कलाकारिता या अन्यहरूको कलाकारितालाई यदि त्यो कलालाई आफूले आत्मसात गर्यो, मनदेखि त्यसलाई ग्रहण गर्यो र आत्मादेखि त्यसलाई पस्क्यो भने हेर्ने व्यक्तिको पनि मन र आत्मामा गएर सुन्छ, त्यसमा यसले अत्यन्त नै सफल हुनुहुन्छ। र यहाँ पनि हामीले म्युजिक भिडियोमा देखेको छौँ, जुन भाव उहाँले पुगिरहनु भएको त्यो भावलाई असाध्यै राम्रोसँग उहाँले प्रस्तुत गर्नुभएको छ, पस्किनु भएको छ, व्यक्त गर्नुभएको छ, त्यसमा उहाँ सफल हुनुहुन्छ। र गायकीमा त उहाँ सफल हुनु नै हुन्छ। त्यस कारण म तपाईँलाई शुभकामना र बधाई दिन चाहन्छु र एन्टायर टिम, किनकि यसमा कुनै पनि कला पस्किँदाखेरि एउटा व्यक्तिको मात्रै श्रेय त अवश्य पनि हुँदैन, त्यो सम्पूर्ण टिमको हुन्छ। निकेशजीसँग मैले, निकेशजी कहाँ हुनुहुन्छ, निकेशजीसँग त मैले के म्युजिक भिडियो गर्ने सौभाग्य पनि पाएको छु, होइन? रेशमाजीसँग पनि मैले मेरो आफ्नै सोचमा है मैले पनि गाउने दुस्साहस गरेको छु, तपाईँको अगाडि दुस्साहस गरेको छु। त्यो गीतको बोल चाहिँ नि मन बुढो भएन भन्ने गीतमा रेशमाजीसँग चाहिँ मैले, मेरो मन त बुढो हुने कुरै भएन, यो यो शब्द चाहिँ नि म हाम्रो प्रकाश अङ्कललाई देखेर प्रेरित भएर लेखेको, मेरो त मन कहिले बुढो हुन्थ्यो र होइन, मेरो त मन बुढो हुने कुरो भएन। मन बुढो भएन हजुर, मन बुढो भएन, देखिको माया अझै गाएन।